जय नेपाल सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार र कार्यक्रमको दोस्रो खण्डमा जनचेतनामूलक टेली चलचित्र प्रलोभन लिएर उपस्थित भएका छौं। सुरुमा अपराध सम्बन्धी समाचार। यो साता मोरङको केराबारी स्थितबाट पिस्तोल र राइफलको गोलीसहित 2 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा मोरङको केराबारी गाउँपालिका 9 देवी झोडाका 51 वर्षीय गणेश लिम्बू र बेलबारी 2 लाल भित्तीका 41 वर्षीय पदम कुमार लिम्बू रहेका छन्। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले गणेश लिम्बूको घरबाट यी 2 जनालाई नियन्त्रणमा लिई घरभित्र खान तलासी गर्ने क्रममा हतियार र गोली फेला पारी बरामद गरेको हो। घरको भान्साघरभित्र लुकाइराखेको कटुवा पिस्तोल 1 थान, 6 राउन्ड गोली लोड गर्ने चार्जर 2 थान फेला पारी बरामद गरिएको। यसैगरी गणेश लिम्बूकै घर अगाडि पार्किङ गरी राखेको पक्राउ परेका पदम कुमार लिम्बूको को 1 च 8386 नम्बरको कारबाट धारिलो हतियार खुकुरी 1 थान र चक्कु 1 थान समेत फेला पारी बरामद गरिएको छ। यसरी हात हतियार सहित पक्राउ परेका 2 जना उपर थप अनुसन्धान तथा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। प्रहरी पोस्ट तोडफोड गरी फरार रहेका 5 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा धरानका 24 वर्षीय विक्रम राई, 27 वर्षीय सिजन राई र 26 वर्षीय कालु भनिने सरोज लिम्बू रहेका छन् भने यसैगरी 30 वर्षीय बसन्त राई र 32 वर्षीय रेगन लिम्बू रहेका छन्। पक्राउ परेका यिनीहरूले यही ज्येष्ठ 13 गते धरान 15 बस पार्कमा रहेको अस्थायी प्रहरी पोस्ट तोडफोड गरी फरार भएका हुन्। प्रहरी पोस्ट तोडफोड गरी फरार रहेका उनीहरूलाई यसै साता पक्राउ गरी सार्वजनिक गरिएको हो। उनीहरू उपर थप अनुसन्धान तथा मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 ज्यान सम्बन्धी कसुर अन्तर्गत मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। लागु औषध खैरो हेरोइन ब्राउन सुगर सहित 1 जनालाई सुनसरीबाट पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सुनसरी कोशी गाउँपालिका 8 भान्टाबारीका 40 वर्षीय शम्भु कविरत रहेका छन्। उनलाई विशेष सुरक्षाका आधारमा इलाका प्रहरी कार्यालय लौकैबाट खटिएको प्रहरी टोलीले 9 ग्राम लागु औषध खैरो हेरोइन ब्राउन सुगर सहित पक्राउ गरेको हो। शम्भुले लागु औषधको कारोबार गर्ने गरेको पाइएपछि प्रहरीले उनलाई सीमा एरियाबाट ब्राउन सुगर लिएर नेपालतर्फ प्रवेश गरिरहेको अवस्थामा भान्टाबारीको सीमा एरियाबाट पक्राउ गरेको हो। उनी उप लागु औषध मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। अब कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र प्रलोभन। सबै मलाई 2 करेन्ट दिनु न। यो चीज बाल्दिनु छ। मलाई एउटा सुगर दिनु। रविन्द्र, कति साह्रो व्यस्त हो तिमी? कुसँग कुरा गर्छौ च्याटिङ? म एकजना साथीसँग च्याटिङ गरिरहेको छु। पुरा व्यस्त छौ त? गर्लफ्रेन्डसँग हो र? गर्लफ्रेन्डसँग होइन, मेरो बेस्ट फ्रेन्डसँग हो। हेर, दिनभरिको पेपर जम्मा 500-600 छ। भाडा तिर्नुपर्छ 10,000। कसरी के गरौँ? केही न केही उपाय मैले लाउनुपर्छ। तर गरौँ के? कहाँबाट कसरी कमाउने? नयाँ केही बिजनेसको आइडिया आए पनि हुन्थ्यो नि, जसले गर्दा छिट्टो पैसा कमाउन सकियोस्।
Hello? Yeah, and you? Wow, thank you. I also like American very much. Please, you are welcome to Nepal. Sure. I just finished my +2 level education. Nowadays I am free. What are you doing there? Yeah, okay. Sure, sir. When you come, I will guide you here. It's my pleasure, sir. Okay, sir. Thanks. Bye. चिट्ठा पऱ्यो रे 50 लाख। के भयो छ नि बा मेरो उता अमेरिकाको एकजना साथी थियो नि उसले मेरो भिसा अप्लाई गरे रे आज एमबीसीबाट भनेर फोन पनि आएको थियो अनि खोइ त आमा घाँस काट्न गइनु होला अनि के भयो अमेरिका साँच्चै जाने भएछ त हे बा तपाईँ पनि अमेरिका जान उताबाट लाग्ने $5,000 उसैले खर्च गरिसक्यो अब हामीले यताबाट प्रोसेसिङको लागि लाग्ने $5,000 हामीले ट्रान्सफर गर्नुपर्ने भयो $5,000 भने नेपाली कति पैसा हुन्छ 5 लाख नेपाली रुपियाँ हो बा उहाँ नेपालीहरूले 30-40 लाख खर्च गरेर त अमेरिका जान पाएको छैन 5 लाख त धेरै भयो हो कहाँबाट ल्याउने त्यत्रो पैसा उहाँ अमेरिका गएपछि त महिनाकै 5 लाख कमाइ हुन्छ किन टेन्सन लिनुहुन्छ फेरि काम पनि उसैले लगाइदिन्छु भनेको छ हेर बाबु म यस्ता कुरा केही जान्दिनँ त राम्रोसित आफै विचार गर है अब केही समयको लागि मात्र त नि बा तपाईँहरूको सुखको दिनहरू आउँदैछ म पैसा पठाइदिउँला ए भाउजू कता पुगिरहनु हो बजारबाट अलिकति सामान किनेर लिएर आएको पसलमा सामान सकिएको थियो त्यही भएर दाइले त विदेशमा राम्रै कमाइ गरिरहनु भएको छ त तपाईँले किन यति धेरै दुःख गर्नुभएको त्यसो भनेर कहाँ हुन्छ बाबु यस्तो महँगीको जमाना छ दाइको मात्रै भर परेर हुँदैन नि मैले पनि त अलिअलि कमाउनु पर्यो नि होइन र फेरि दिन कसरी काट्ने त्यो त हो नि सुनिता भाउजू साह्रै नै महँगी छ अब नेपालमा बसेर पैसा कमाएर घर घरेरी जोडेर गाडी किनेर बस्न त निकै नै गाह्रो छ नि त्यही त अनि रविन्द्र बाबु तपाईँ कहाँबाट आउनुभएको त्यो के तल्लो घरको महेन्द्र दाइलाई चिट्टामा गाडी उपहार परेको रहेछ त्यसकै उपलक्ष्यमा पार्टी खाएर आएको ए हो र महेन्द्र बाबु त एकदमै भाग्यमानी हुनुहुँदो रहेछ चिट्टा पर्यो है उहाँलाई भाउजू म पनि त्यतै जाँदैछु आउनुहोस् पसलसम्म पुऱ्याइदिन्छु नि हुन्छ नि त मलाई पनि यो सामान लिएर हिँड्न निकै गाह्रो भएको थियो ठिक छ हेलो हेलो आप सुनीता ढकाल जी बोल रहे हैं हो आपको अभी अभी लॉटरी का मैसेज आया होगा बधाई हो आपको 50 लाख का लॉटरी पड़ा है मैसेज तो आया है इंटरनेशनल लकी ड्रॉ में आपका नाम था एशिया से आप 1 नंबर में सिलेक्ट हुई है सुनीता जी आप 50 लाख का लॉटरी जीत गई रियली आप बहुत लकी है अच्छा यह बताइए आप यह पैसा किस माध्यम से लेना चाहते हैं बैंक से या मनी ट्रांसफर से अच्छा आपका बैंक का अकाउंट नंबर दीजिए ठीक है मैं आपको मेल करूंगी इसके लिए आपको डॉक्यूमेंट पेश करना पड़ेगा सिटीजनशिप लाइसेंस और कोई जिससे आपका पहचान खुल सके अच्छा आपको डॉक्यूमेंट चाहिए कल तक आप सब डॉक्यूमेंट भेज दीजिए नहीं तो सब बेकार हो जाएगा ठीक है मैं शाम तक आपको भेज दूंगी पहला अकाउंट में आपको 5 लाख डिपॉजिट करना पड़ेगा हाँ 5 लाख लेकिन क्यों गवर्नमेंट का जो 10% टैक्स है ना वो तो देना पड़ेगा ही ठीक है मैं डिपॉजिट करूंगी लेकिन क्या करना है अच्छा सुनीता जी अकाउंट डिटेल्स मैं आपको मैसेज कर दूंगा वो 5 लाख है ना पैसा उसमें डाल दीजिएगा ओके थैंक यू हाँ ठीक है लेकिन जल्दी कीजिएगा बहुत जल्दी आपको लॉटरी का 50 लाख रुपया मिल जाएगा अच्छा अगर कोई समस्या आए ना तो मुझे इसी नंबर में फोन कीजिएगा ओके
ओके सुनिता जी, बाय। धनबहादुर भाइ हजुर हजुर, ए आउनुभयो? ए हस्, एकछिन है। ए आए आइपुग्यो। ए आइज बस बस। बस बाबु बस। अस्ति कति पैसा भन्नुभएको थियो दाजु? 5 लाख भने हो भाइ, अहिले 5 लाख भए काम चल्छ भनेर भन्छ। दाजु ब्याज चाहिँ 36% लाग्छ, पछि किसिज नभन्नु होला है। हुन्छ, अब 36% भयो भने त लिनै पर्यो नि। आफूलाई आवश्यकता परेपछि नलिएको सुख पाइएन, के भयो? ल भित्र राख्न लाल पूजा त ल्याउनु भएको छ नि? ल्याएको छु। ल्याएको छ नि काका। लिनुहोस् भाइ। हो यही हो लाल पूर्जा चाहिँ बाबु। तलको हार्मोनीको जग्गा होइन? त्यो मुनिको जग्गा। ठिक छ। अब यो 5 लाख छ होइन, यो चेक दिएछु, त्यो बैङ्कमा लगेर छाट्ने। ल त धन्यवाद भाइ, हामी निस्क्यौँ है। हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ एकदम। ल पछि भेटौँला है। हेलो हेलो, सुनिता, सन्चै छौ? सन्चै छु। एउटा कुरा सुनाऊ कि भनेर। के कुरा त्यस्तो, सुनाउ न। एकजना मान्छेलाई ऋणले चापेर घडेरी सस्तोमा बेच्न लागेको रहेछ। हामीले किन्न सके त राम्रो हुन्थ्यो। ए हो र? कस्तो जग्गा, मूल्य कति रहेछ? आनाको 1 लाख रे, 5 आना छ। हेर्नुहोस्, यस्तो मौका कमै आउँछ क्या। त्यही भएर सकेसम्म जसरी पनि जग्गा किनौँ न। ए त्यस्तो जग्गा छ भने किन न त। म यताबाट साथीहरूसँग सरसापट गरेर भए पनि 4 लाख पठाउँछु। नपुगेको 1 लाख त्यति जोडजाम गर्नु है। पठाइदिनु है त। हुन्छ हुन्छ, म भोलि नै आइएमए गरेर पैसा पठाइदिन्छु तिमीलाई। हे ल ल, छिटो पठाइदिनु नि। म तपाईँले भने जस्तै गर्छु। हुन्छ, म कामबाट कोठातिर फर्किँदैछु। आफ्नो पनि राम्रोसँग ख्याल राख ल। अहिले राखेँ ल, ओके बाई। बाई। हस् त। हेर बुढी, अब तेरो हाम्रा पनि सुखका दिन आउलान् जस्ता छन्। हाम्रो छोरो पनि अमेरिका जानको निम्ति पुरा तयारी भइसक्यो नि। मैले सबै व्यवस्था मिलाइदिइसकेँ। ऋण पानको पनि गरेर सबै तयारी गरिदिइसकेको छ। अब सुखका दिन आउँछन् बुझिस्। खोइ राम्रो गरे त राम्रै हुने हो। हुन्छ, पिर गर्नु पर्दैन। हाम्रो छोरो अरू जस्तो हो र, इमान्दार छ। त्यति बिग्रेर हिँडेको अहिलेसम्म रेकर्ड छैन बुझिस्। पिर नगर। ठिकै छ। हो साइलो जस्तो छ। ए साइला, भित्रै आऊ, भित्रै ढोका खुल्ला छ, आऊ। नमस्ते। नमस्ते बाजु। नमस्ते बाबु, नमस्ते। लु बस यता। के छ खबर? ठिकै छ दाइ, आरामै हुनुहुन्छ? एकदम आराम छ। कहिले आएको? 2 दिन भयो दाइ। बाबु पनि विदेश धेरै वर्ष बस्नुभयो है? बसियो बाजु, 4 वर्ष जति बसियो। साइलालाई एक कप चिया बनाएर ल्याइदेऊ न। बाबु बस्दै गर्नुहोस्, म चिया बनाएर आउँछु। साइलो त विदेश गएर आफ्नो भविष्य राम्रै बनाए जस्तो छ। कम्पनी पनि राम्रै परेको थियो क्या, होइन? हो दाइ, राम्रै परेको थियो। घरसर बनाइयो, अलिअलि बैङ्कमा पैसा जम्मा गरियो। अब यतितिर केही गरेर बस्नु पर्ला नि सोच बनाएको छु। अनि रविन्द्र भाइको खबर के छ नि? पढाइ-सढाइ त सक्यो होला होइन दाइ? अब पढाइ-सढाइ सबै सिद्ध्या। अब त मेरो छोरो पनि केही समयपछि अमेरिका उड्छ नि। ओहो साइला अङ्कल, नमस्ते। नमस्ते। लिनुहोस्। रविन्द्र नेत्र लक्का जवान भएछ। म जाँदा त सानै थियो, चिन्नै गाह्रो पर्नुभयो। अनि रविन्द्र बाबु, अमेरिका कसरी जाँदैछौ? त्यहाँ मेरो एकजना अमेरिकन साथी छ। ऊ त्यहाँको एउटा ठुलो बिजनेसम्यान हो। त्यसकै सिलसिलामा प्रोग्रामको लागि जानु लागेको। अमेरिकन साथी रे?
कसरी बनायो अमेरिकन साथी? ल अङ्कल पनि अहिलेको आइटीको जमाना छ, फेसबुकबाट साथी भइहाल्छ नि। के साथी बनाउन अमेरिका नै पुग्नुपर्छ र? ए हो र, आफू त खै त्यति पढिएन, तिमी अलि पढे लेखेको मान्छे, जमाना खराब छ, अलिक विचार पुऱ्याएर काम गर्नु। होइन अङ्कल, ऊ मेरो बेस्ट फ्रेन्ड हो, त्यस्तो हुँदैन। उसले जग्गा किन्ने भन्दै थियो, के गर्यो होला? फोन गर्नु पर्यो नेपाल। हजुर सुनिता सन्चै छौ? ठिक छु। अनि तपाईँ बहिनीहरू साबन के गर्नु? एकछिन है, भन्नु न, म सुन्दैछु। के गर्नु, खाना खाएर यसो पसलमा आएर बसेको। 2-4 सय भए पनि व्यापार हुन्छ कि भनेर। मैले पठाएको पैसा पायो त? पाइसकेँ, हिजो आइएमए गरेर लिएर आएको। अनि पैसा पाएपछि फोन गर्नु पर्दैन? अनि घडेरी किन्यौ त? कहाँ यति चाँडै हुन्छ? अब भोलि जान्छु, पास पनि गर्छु, अनि पैसा पनि दिनु पर्ला। ल ठिक छ, घडेरी किन, म आएपछि घर बनाउँला है। भइहाल्छ नि। हस्, तपाईँ आफ्नो ख्याल राख्नुहोस् है। ल अहिले फोन राखेँ, बाई। ल ल, हस् बाई। $50 लाख आएपछि त घरै किन्छु नि। घर त किनियो सुनिता, अब गाडी पनि किन्नु पर्यो। के छ तिम्रो विचार? हुन्छ, रातो कलरको गाडी किनौँ न, हुन्न? भइहाल्छ नि, तिमीलाई रातो कलरको गाडी मनपर्छ भने त्यही कलरको गाडी किनौला। ल ठिक छ, त्यसो भए राति कलरको गाडी किन्नु भयो नि त। अब म गाडी चलाउन सिक्छु है। हुन्छ, पहिला त गाडी मैले पनि चलाउँथेँ, नचलाएको धेरै भयो। अब हात सफा गर्नु पर्ला, सँगै जाउँला नि। हो र, त्यसो भए तपाईँहरू म सँगै गाडी सिक्नु जाउँ। त्यसपछि त हामी बुढाबुढी गाडीमा सारा है। ए सुनिता बहिनी, के सोचेर बसिरहेको? के होइन दिदी, एउटा इमेल दिनुहोस् न। भर्खर श्रीमानको फोन आएको थियो, अनि उहाँलाई सम्झेको। लिनु, कहाँ जानु लाउनु भएको? खेतमा घाँस काट्न जानु भएको, गएँ है। हस्, ल सुनिता भाउजू रहेछन्, कहाँ हिँडेको अहिले? फेरि बाइकमा सँगै जाउँ भन्ने हुन् कि? ल रविन्द्र बाबु, कहाँबाट आउनुभएको होला? सँगै जाऊँ भन्ने होला। फेरि मैले यो चिट्टाको कुरा उहाँलाई भनेको छैन, भने पनि 1 कान 2 कान मैदान भएर जान्छ। आफ्नो श्रीमानलाई त भनेको छैन उहाँ सरप्राइज दिने भनेर। भन्दिनँ म त, बरु अर्कै बाटो लाग्छ एकछिन भए पनि। सुनिता भाउजू, रविन्द्र बाबु, तपाईँ यहाँ? के दाइले पैसा पठाइदिनु भएर लिन आउनुभएको? होइन बाबु, बाहिर अलिकति पैसा पठाउनु थियो, त्यही भएर आएको। सुनिता भाउजू, म अलि हतारमा छु, म जाँदै गर्छु, आउँदै गर्नुहोस् न है। पक्नुहोस् न बाबु, सँगै जाउँला। ए त्यसो भए हुन्छ नि त, सँगै जाउँ। ल ल। रविन्द्र बाबु, ए भाउजू, काम सक्नुभयो? सक्यो, जाउँ न त। ए हुन्छ नि त, जाउँ। माफ गर्नुहोला,
तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। बर्बादै बनायो क्या र। आउने भए त अहिलेसम्म मेसेज रिप्लाई आउँथ्यो, फोन पनि उठाउँदैन यत्रो 2 हप्तासम्म। अब अरूलाई यो कुरा सेयर गरेर पनि के गरौँ? दुःख पाउनु सिवाय अरू केही हुँदैन। साँच्चै मैले धोका खाएकै हो त। अब बा आमालाई के जवाब दिने मैले? यत्रो 5 लाख जग्गा बन्दकी राखेर लिएको ऋण अब कसरी तिर्नु? हे भगवान। प्रहरी मेरो साथी, प्रहरीकोमा गएर खबर गर्छु। प्रहरीकोमा केही उपाय त निस्केला नि। तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। सुन त बहिनी, ए सुन त बहिनी। दिदी आउनुहोस् न भित्र। 3-4 दिन भयो, पसल पनि बन्द छ। तिमीलाई सन्चो भएन के भनेर भेट्न आएको? त्यस्तो खासै केही पनि होइन दिदी। अनि के भएछ भन न, मलाई भन्न त भइहाल्छ नि। खासै त्यस्तो केही भएको छैन, यत्तिकै मलाई पसल खोल्नै मन लाग्यो। दिदी म चिया बनाएर ल्याउँछु है। पर्दैन, बस न बहिनी, तिमीसँग गफ गर्नु छ। नभेटेको नि धेरै दिन भयो। के भयो बहिनी तिमीलाई? हेर बहिनी, म तिम्रो दिदी जस्तै हो। तिमीलाई के समस्या छ भन न, म केही सहयोग गर्न सक्छु कि? मलाई भन्दा केही फरक पर्दैन, निर्धक्क भने हुन्छ। दिदी म बर्बाद भएँ। फेसबुकको चिट्ठामा विश्वास गरेर श्रीमानसँग 5 लाख रुपियाँ मागे, झुट बोलेर। त्यसले मलाई ट्याक्सको पैसा तिर्नुपर्छ भनेर 5 लाख रुपियाँ ब्याङ्कमा जम्मा गर्न लगाए। जब मैले ब्याङ्कमा जम्मा गरेँ नि, त्यसपछि त्यो मान्छेको फोन स्विच अफ छ। यति ट्राई गरेँ, यति फोन गरेँ, यति मेसेज गरेँ, कसैको जवाफ आउँदैन। अब भन्नुहोस् न दिदी, म के गरौँ? कहाँ जाउँ? कसलाई भनौँ? छिमेकीलाई भन्दा पनि बेइज्जत हुन्छ। बुढालाई चाहिँ कसरी भन्ने? मैले आफ्नो अनुहार कसरी देखाउने? मलाई त यतिसम्म गाह्रो भयो के कहिले केही म आत्महत्या गरौँ। तर त्यहाँसम्म पुगे पनि त श्रीमानको बेइज्जत हुन्छ नि, होइन र? के गरौँ दिदी, के गरौँ? हेर, यत्रो ठुलो समस्या परेको रहेछ। यसरी बन्द कोठामा बसेर समस्याको समाधान हुन्छ र? यो कुरा छोडिदेऊ। अब जे भयो भयो, तर यो कुरा प्रहरी कार्यालयमा गएर भन्नुपर्छ। सायद ठग पत्ता लाग्छ कि? प्रहरीले अब के गर्ला र? सुनिता, हाम्रो अन्तिम भरोसा पनि त प्रहरी नै हो। आखिर प्रहरी हाम्रो सहयोगको लागि त हो नि। त्यो त हो दिदी, प्रहरी हाम्रै लागि हो। प्रहरी कार्यालयमा जाऊ, सबै कुरा प्रहरीलाई बताऊ। ठिक भन्नुभयो दिदी, म प्रहरी कार्यालय नै जान्छु र सबै कुरा उहाँहरूलाई भन्छु। सर नमस्ते। नमस्ते, बस्नुहोस्। मैले के सहयोग गर्न सक्छु यहाँ? सर जयपाल हजुर। जयपाल नमस्कार सर। नमस्ते। हजुर तपाईँ पनि यहाँ? बाबु बस्नुहोस्। भन्नुहोस् तपाईँको समस्या के छ? सर मलाई फेसबुकको एउटा साथीले अमेरिका पठाइदिन्छु भनेर राख्नु ठगी गरेछ। म त घरको न घाटको भएछ। फेसबुकबाट कसरी? सर मलाई पनि फेसबुकबाटै चिठा पऱ्यो तपाईँलाई भनेर 5 लाख बराबरको ट्याक्स माग्यो। मलाई पनि त्यही हिसाबले ठग्यो सर। हजुर तपाईँ पनि? हो बाबु। सर जुन दिनदेखि मैले उसलाई 5 लाख रुपियाँ ब्याङ्कमा डिपोजिट गर्थेँ, त्यो दिनदेखि न त मेरो फोनै उठाउँछ, न कुनै म्यासेजको रिप्लाई दिन्छ। सर म त बर्बाद भएँ। तपाईँहरू आफ्नो समस्या लिएर प्रहरी कार्यालयमा आउनुभयो, ठिक गर्नुभयो। अब तपाईँहरूको समस्या दुवैको एउटै रहेछ, ठगी। बरु तपाईँहरूले पैसा पठाउँदाखेरिको कुनै रसिद भाउचर केही ल्याउनु भएको छ? मसँग छ सर। ल्याउनुहोस् त। लिनुहोस्।
रामकृष्ण प्रजापति। मैले पनि यही व्यक्तिको नाममा हो 5 लाख रुपियाँ पठाएको। तपाईँहरू कसरी ठगिनु भयो विस्तृत रूपमा बताउनुहोस् त। यो तल घरि मन्दिर छ नि, त्यसलाई चिट्टामा गाडी पो परेछ। होइन, यो आजभोलि जहाँ पनि चिट्टाकै कुरा गर्छन्। सबैलाई चिट्टा परेर कति कमाए भन्छन्। सर, गाउँमा यसै गरेर चिट्ठाप्रतिको विश्वास बढ्दै थियो र त्यही देखेर म भित्र पनि चिट्ठाप्रतिको मोह बढ्दै गयो। चिट्ठा परे रे 50 लाख। हेलो, आप सुनीता ढकाल जी बोल रहे हैं? वो आपको अभी अभी लॉटरी का मैसेज आया होगा। मैसेज तो आया है। बधाई हो, आपको 50 लाख का लॉटरी पड़ा है। रियली? आनाको 1 लाख रे 5 आना छ। हेर्नुस्, यस्तो मौका कमै आउँछ क्या। त्यही भएर सकेसम्म जसरी पनि जग्गा किनौ न। ए, त्यस्तो जग्गा छ भने किन न त। म यताबाट साथीहरूसँग सरसापट गरेर भए पनि 4 लाख पठाउँछु। नपुगेको 1 लाख त्यति जोडजाम गर्नु है। पठाइदिनु है त। हुन्छ हुन्छ, म भोलि नै आइएमए गरेर पैसा पठाइदिन्छु तिमीलाई। सर, म यसरी नै फसेँ। Hello. Hello, good morning, Mr. Ravindra. Morning. I'm calling from America. Do you know Mr. David Watson? Oh yes, I know. Mr. David Watson is my best friend from America. Okay, Mr. David had applied your visa process. Do you know it? Yes, already he told me about this. Okay, Mr. David had paid $5,000 from USA. Now, you have to pay $5,000 from Nepal. Okay, sir. I will send. But in which account? I will mail account details. Okay, sir. So your document forwarded very soon. Have a nice day. Bye. Bye. Wow. अब चाहिँ अमेरिका जानु पाइने भयो। यसै गरी म पनि फस्न पुगेँ सर। ए, तपाईँहरू दुवैजना यसरी ठगिनु भयो। तपाईँहरू नआत्तिनुहोस्। समयमै विचार नपुर्याउनाले गल्ती हुनु भइसक्यो। अब चिन्ता गरेर केही फाइदा छैन। यस्ता समस्याहरू लिएर अहिले धेरै मानिसहरू उजुरी गर्न आइरहेका छन्। यसैको आधारमा केही अभियुक्तहरूलाई पक्राउ पनि गरिसकेका छन्। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूले पैसा पठाउनु भएको रामकृष्ण प्रजापतिलाई हामी छिट्टै पक्राउ गर्नेछौँ। उसको खातामा तपाईँहरू जस्तै धेरै व्यक्तिहरूले विभिन्न प्रलोभनमा परेर पैसा डिपोजिट गरेका रहेछन्। यस सम्बन्धमा हामीहरूले थप आवश्यक अनुसन्धान गरिरहेका छौँ। अहिले तपाईँहरू जान सक्नुहुन्छ। आवश्यक पर्दा हामी बोलाउँछौँ। सर, यस्ता व्यक्तिहरूलाई कानुन बमोजिम कारबाही गरेर हाम्रो पैसा फिर्ता दिएर दिनु पर्यो। हो सर, हजुरले त्यति सहयोग गरिदिनु भयो भने हामी आभारी हुने थियौँ सर। हस् सर, अब हामीहरू लाग्छौँ। हस् त सर। सर जयनेपाल। जयनेपाल, इन्स्पेक्टर सर। सर, रामकृष्ण प्रजापतिको धेरै कुराहरू जानकारी प्राप्त भइसक्यो। अहिले भर्खर मात्र पनि उसैले ठगी गरेका 2 जना पीडितहरू आइपुग्नु भएको थियो। उसको विरुद्धमा धेरै उजुरी आएको छ। ल, छिटो भन्दा छिटो पक्राउ गरेर ल्याउनुहोस्। सर, टोली रेडी छ। म आफै टोली लिएर जाँदैछु सर। हस् जयनेपाल। हस् सर, टोली रेडी छैन? ल म
30 लाख का लॉटरी जीत गई हैं। आप बहुत लकी हैं, बहुत लकी। अच्छा, सबसे पहले यह बताइए, आप यह पैसा किस माध्यम से लेना चाहती है, बैंक से या मनी ट्रांसफर से? बेकार में क्यों टेंशन लेते हो? कैश से नहीं चलेगा। यसरी सर्वसाधारणलाई झुटको खेती गरेर ठग्ने इनकम ल लिएर हिँड्नुहोस् मलाई। हो दर्शकवृन्द, सामाजिक सञ्जाल फेसबुक, व्हाट्सएप, ट्विटर, इमो, भाइबर मार्फत चिट्ठा परेको छ भनी ठगी गर्ने तथा युरोप अमेरिका पठाउने बहानामा विभिन्न प्रलोभन देखाई लाखौँ रुपियाँ ठगी गर्ने घटनाहरू दिनानुदिन बढ्दै गएको पाइएको छ। कतै तपाईहरू पनि यस्ता अपराधबाट पीडित बन्न लाग्नु भएको त छैन? अपरिचित व्यक्तिको फोन वा मेसेजबाट सधैँ सतर्क रहनुहोस्। शङ्का लागेमा प्रहरीलाई खबर गर्नुहोस्। साथै यस्ता प्रलोभन देखाएर ठगी गर्ने गिरोहरुबाट तपाई हामीले सावधानी अपनाउन समेत जरुरी देखिएको छ। आजलाई यति। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रममा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद बितोस्। नमस्ते, जय नेपाल।